मुख्य कुरो भनेको सालिन को फैमिली लाई ती नानी को तब मात्र हार्दिक श्रद्धांजलि होने तब मात्र उनको आत्मा शांति पाने जब उनको परिवारजन ने चित्त बुझाने बिल्कुल एक डंडा भी हाने को अफवाह फैलाउनु हुँदैन बरु कफी पिलाएर पठाउनु हो कफी पियो इंस्टेंट कफी हो सालिन को बुआले दूध को दूध पानी को पानी छुट्टी पोस्टमार्टम रिपोर्ट खोजी रहो रिपोर्ट मीडिया में प्रकाशित भैस तर बुआ आमा को हाथ में पुग्दैन यो कस्तो आश्चर्यजनक ताजुब लाग्ने विषय हो सर्वप्रथम त हिजो मैले भ्वाइस प्रेस क्लबसँग गरेको कमिटमेंट टेक्निकली पूरा गर्न नसकेकोमा आई एम सो सरी भन्छु म माफ चाहन्छु किनभने मैले के कमिटमेंट व्यक्त गरेको थिएँ भने भ्वाइस प्रेस क्लबसँग आदरणीय सर्वेन्द्र खनालज्यू पूर्व आईसीपी उहाँ यहाँ आइसकेपछि त्यो कार्यक्रमको सहजीकरण मैले गर्ने कुरा थियो र आदरणीय आई पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूले पनि त्यही चाहनु भएको थियो संयोगले हिजो शानदार तरिकाले तपाईहरुले प्रेस कन्फरेन्स सम्पन्न गर्नुभयो आज राष्ट्रिय इस्यु बनेर त्यो जताततै भाइरल भएको मैले देखेको छु र छोटो समयमा भ्वाइस प्रेस क्लब नेपालको सोशल मिडियाको बादशाह बन्ने क्रममा छ बढिसक्यो म भन्दिनँ यो बादशाह बन्ने क्रममा छ र यसको उत्तरोत्तर सफलताको र प्रगतिको पनि म कामना गर्छु अब कुरा गरौँ हाम्रो गिरफ्तारीबाट या अभी भर्खर युवराजी हुनुहुन्थ्यो र उहाँले आफ्ना कुरा राखिसक्नु भएको छ एकछिनपछि पीडित आउने कुरा पनि छ अर्थात् उहाँ बुवा आमा यहाँ दुवैजना आउनुहुन्छ सालिन नानीको बुवा आमा वास्तवमा कतिलाई के भ्रम छ भने हामी लफडा गर्न त्यहाँ गएका थियौँ हुलुज्जत गर्न गएका थियौँ अझ अराजकता फैलाउन अरे यो भने के मलाई त्यसको जवाफ चाहियो सबभन्दा सन्तुलित न्युज पोर्टलको रूपमा नेपाल प्रेस देखियो उसले स्पष्ट रूपमा के लेखेको छ भने पुण्य गौतम र युवराज सफल हस्पिटलको कम्पाउन्ड बाहिर नारा जुलुस गरिरहेको अवस्थामा त्यहाँ पक्राउ पर्नुभएको छ भन्ने आशयको त्यहाँ न्युज लेख्नुभयो नारा जुलुस त थिएन यद्यपि त्यो अब अलिकति न्युजलाई सेन्सिटाइज गर्नको निम्ति उहाँहरूले लेखिदिनु हो सबभन्दा सन्तुलित त्यो तर केही पार्टी साटीवाला मिडियाप्रति मेरो घनघोर आपत्ति छ उहाँहरूले हाम्रो अराजकता र उग्रताको प्रमाण दिनु पऱ्यो के हो उग्रता भने के हो अराजकता भनेको एक्स्ट्रिमिस्ट भनेको के हो कुनै समय माओवादी वा राज्यले टेररिस्ट भन्थ्यो आतङ्ककारी अहिले पनि केही राप्रपाका सांसद आदि इत्यादिले सकिन्छ भने त संसदमै आतङ्कवादी भन्न खोजिरहेका हुन्छन् र बाहिर उनीहरू भनिरहेका छन् भने माओवादीलाई सबभन्दा बढी काखी च्यापेर हिँडेको कुनै गोदीको मिडियाले हामीमाथि त्यो ढङ्गले उल्फा कुरा गर्नलाई मैले आश्चर्यजनक रूपमा लिएको छैन एउटा कुरा त्यो दोस्रो कुरो हामी आफ्नो व्यक्तिगत स्वार्थमा गएका थिएनौँ हामीले हुलदङ्गा तडाव गरेका होइनौँ लफडा गरेका होइनौँ हामीले के भन्न खोजेका थियौँ भने सालिनको बुवा राष्ट्रिय मानवाधिकार आयोगमा हुनुहुन्थ्यो उहाँले मलाई टेलिफोन गरेर पानी परिरहेको थियो म वास्तवमा हिजो गिरफ्तारै हुनुपर्ने लेखा रहेछ मलाई म घरबाट ननिस्क्यौँ जस्तो लागिरहेको थियो एकदमै पानी परिरहेको थियो उहाँले मलाई के भन्नुभयो भने युवराजी गइसक्नुभयो दाई तपाईँ गइदिनै पर्छ भन्नुभयो भनेपछि म एकदम 120 गतिमा बाइक दौडाएर आएँ आइसकेपछि त्यहाँ एउटा खालको अवस्था देखियो अनि पीडित परिवारलाई पोस्टमार्टम रिपोर्ट नदिएर चितवन परेर हस्तान्तरण गरियो भनियो औपचारिक हिसाबले त अस्पतालको त्यो दायित्व होला त्यसमा मेरो असहमति गर्नुपर्ने ठाउँ छैन त्यसलाई म एप्रिसिएट गर्छु सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यसको प्रतिलिपि अथवा त्यसको पूर्व सूचना परिवार स्पेसली बुवा आमालाई दिनु हस्पिटलको दायित्व थियो त्यो दायित्व हस्पिटलले किन पुरा गरेन भन्ने गुनासो उहाँहरूको रहेर त्यही आवाज हामीले बुलन्द गरिदिएको दोस्रो राइट टु इन्फर्मेसन अर्थात् सूचनाको हक सबभन्दा पहिला पीडित परिवारलाई हुन्छ यो विश्वव्यापी युनिभर्सल नियम हो यस अन्तर्गत सालिनको बुवाले दुधको दुध पानीको पानी छुट्टिने पोस्टमार्टम रिपोर्ट खोजिरहनु भएको थियो रिपोर्ट मिडियामा प्रकाशित भइसक्छ तर बुवा आमाको हातमा पुग्दैन यो कस्तो आश्चर्यजनक ताजुब लाग्ने विषय हो तपाईँहरूले पनि देखिरहनु भएको छ अर्को कुरो त्यहाँ कस्तो पऱ्यो भने अब म त सडकमा हिँडिरहेको थिएँ तपाईँका क्यामेराले पनि खिचिया छ अब यो हाँस उठ्दो कुरो पनि के छ भने जिन्दगीमा म दुईचोटि त्यस्तो अनौठो किसिमको गिरफ्तारीमा परेको छु कि 10 सेकेन्डको अन्तरले मेरो साथी जसले मलाई पिकअप गरेर यहाँ ल्याउँदै हुनुहुन्थ्यो भ्वाइस प्रेस क्लबमा 10 सेकेन्ड ट्राफिकमा नपरेको भए म सुई खुच्चा ठोकेर भ्वाइस प्रेस क्लबमा आइसक्थेँ भ्वाइसमा आएपछि त अब त्यो उहाँहरूले त तिन छोप्ने हो चल्ला छोपे जस्तो चिलले या त उहाँहरूको बिजनेस बन्दैन्थ्यो त्यो वरिपरि चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्थ्यो भनेपछि मलाई त्यहाँबाट त्यसरी नियन्त्रण गर्यो
भाग्दा भाग्दै भन्दा पनि म भागिन ल प्रष्ट कुरा तपाईलाई भन्दैछु म भागिन हिजो त तपाई मुर्दाबाद भन्दै नारा लगाइरहनु भएन पपले हो होइन मुर्दाबाद र जिन्दाबादको कुरो छोड्नुहोस् तपाईँको भिडियो प्रमाण देखाउनुहोस् त मलाई होइन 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 भित्र हामी सुन्नुहोस् पोस्टमार्टम रिपोर्टले गलत काम मुर्दाबाद भन्न पनि पाउनुपर्छ डेमोक्रेसी म यो विषय राख्छु तपाईँलाई तपाईँलाई एकछिनपछि राख्छु तपाईँ हतारिनु हो पत्रकार मित्र तपाईँ हतारिनु हो होइन प्रश्न उत्तरमा जानु अगाडि म यो विषयलाई होइन क्लोज गर्छु त्यसपछि अरू कुरा गरौँला त्यसपछि हामीलाई जब हिरासतमा लगियो हामीलाई हिरासतमा लानु अगाडि लकअपमा लग त्यहाँ बाहिर कस्टडीभन्दा बाहिर नियन्त्रण गरियो र दुईचोटि हिरासतमा लाने कोसिसलाई हामीले विफल पार्यौँ र त्यहाँको लागि त्यो त नयाँ कुरो होइन यो के रमाइलो मजाक गर्दै हुनुहुन्छ एकचोटि के गर्नुहोस् भने यो अनुभव लिन तपाईँ मेरो सट्टा गिरफ्तार भइदिनुहोस् सबभन्दा राम्रो त्यही हुन्छ रूपको हगि होइन होइन बिल्कुल एक डन्डा पनि हानेको छैन अफवाह फैलाउनु हुँदैन बरु कफी पिलाएर पठाउनु भयो कफी पिलाउनु इन्स्ट्यान्ट कफी वा अब यार यो के तपाईँ ठट्टा मजाक गर्दै हुनुहुन्छ अब कुन कफी खाएँ अमेरिकानो खाएँ कि अथवा क्यापोचिनो खाएँ कि के खाएँ भन्ने मैले तपाईँलाई भन्नुपर्छ र पर्दैन यो छोडिदिनुहोस् इट्स डजन्ट म्याटर अब मूल विषयवस्तुमा जाउँ त्यहाँ पुगिसकेपछि दुईचोटि हामीलाई कस्टडी लकअपमा राख्ने कोसिस हामीले विफल पार्यौँ र 8:30 बजे झमझम पानीमा भेज्दै हामी रिहा भयौँ प्रहरी प्रशासनले सत्य सेवा सुरक्षणको पत्र जप्ने नेपाल प्रहरी आफ्नो कर्तव्य निर्वाह गर्यो होइन नपत्या सुन्नु न यो एकदमै तपाईँहरूले रमाइलो ठट्टा मजाकको कुरा गर्नुभयो भयो के भने मैले चाहेको भए नि म सुन्नु न तपाईँलाई अनौठो एउटा अर्को कुरो गरिदिउँ मैले चाहेको भए नि मलाई बिचरा एकजनाले समाइरहनु भएको थियो मेरो जिउ अलिक चिप्लो बनाएर कपडा पनि चिप्लै थियो तपाईँ मेरो घरमा राति चेक गर्न आउनु लगाउँछु कि लगाउँछु थियो होला र म त्यहाँबाट उम्किन सक्थेँ तर मैले राज्यको कोड अफ कन्डक्ट सेक्युरिटीलाई पालन गरेँ र तरकारीको गाडीमा आएर म हिरासत के अरे नियन्त्रणमा आएँ त्यो कुरा हो ठिक छ जेमा ल्याए पनि सुरक्षित ल्याए त्यसको लागि धन्यवाद छ कर्तव्य पालन पछि परेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ प्रहरी भेन चाहिँ त्यहाँनिर जुलुसको कारणले गर्दा प्रहरी भेन नआएको कारणले गर्दा तपाईँलाई चाहिँ त्यहाँ जुन गाडी हुन्छ त्यो गाडीमा चाहिँ तपाईँलाई समातेर लगेको होइन अब यहाँ मलाई के बिएमडब्ल्यूमा पाडो पजेरोमा लान्छ त उसले जे अनुकूलता पऱ्यो त्यसैमा लग्यो कि अब यसो गरौँ न मित्र तपाईँले पनि यसो गिरफ्तारीको अनुभव लिएर फर्दर आत्मकथा होइन कफी के खुवाउँदैन त कफी खुवाउँदैन त मान सम्मान गर्दैन त यो नन इस्युलाई इस्यु नबनाउ मुख्य विषयमा जाउँ यो खुद्रा मसिना अहिले गहिले भैरे विषयमा नअल्झौँ प्रश्न गर्नुहोस् शालिन नानीले न्याय प्राप्त गर्न जस्टिस फर शालिन भनेर जसरी उहाँको पिता मात्रै हिँडिरहनु भएको छ पहिलो अधिकार कसलाई शालिनको बुवा र आमालाई खुकुरीको चोट कहाँ लागेको छ त्यहीँ लागेको छ हामी सहायक पात्र हौँ हामीले उहाँहरूको दबिएको आवाजलाई मिडिया मार्फत एक्सपोजर दिएको भन्दा पनि हुन्छ र उहाँहरूले हामीलाई अनुरोध गर्नु हो खास गरी शालिनको बुवा आमाले पनि भन्नुहुन्छ धेरै धन्यवाद पनि दिनुभएको छ हामीलाई उहाँले अनुरोध गरिसकेपछि हामीले संविधानको परिधिभित्र भएर यो घटनालाई रहस्यमय बनाउनु पाइँदैन यदि यो उहाँहरूले त के भनिरहनु भएको छ तपाईँले सुनिरहनु भएको छ म त्यसको थप व्याख्या गर्न चाहन्न उहाँहरूको जिकिर आर्गुमेन्ट के छ भन्ने कुरो तपाईँले बुझ्नु भएको छ उहाँहरूले राज्यको यो जुन टेस्ट यो रिपोर्ट छ यो जुन ढङ्गले एउटा पोस्टमार्टम रिपोर्ट आएको छ त्यसमा पनि विश्वास गरेको जस्तो मलाई लाग्दैन त्यो विश्वास गर्ने नगर्ने उहाँहरूको अधिकार हो भोलि भिसेरा टेस्टमा पनि जान सक्नुहुन्छ रक्त परीक्षण पनि अन्तिम रिपोर्ट आइसकेको छैन त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छ ह्याङ्गिङ भनेर उनीहरूले त्यो समाचार प्रकाशित गरेका छन् चारैतिर आएको छ त्यो कुरोबाट पहिलो कुरा हामीलाई तपाईँले चित्त होइन मलाई तपाईँले चित्त बुझाएर नबुझाएर केही हुँदैन के मुख्य कुरो भनेको शालिनको फ्यामिलीलाई ती नानीको तब मात्रै हार्दिक श्रद्धाञ्जली हुनेछ तब मात्रै उनको आत्माले शान्ति पाउनेछ जब उनको परिवारजनले चित्त बुझाउनेछ किनभने एउटा
पिता माताले आफ्नो छोरीलाई त्यो हदसम्म दुर्दान्त घटनामा फसाइयो म त्यो हेर्नुहोस् भगवान् शब्द प्रयोग गर्न पनि बहुत कष्ट भएको छ यो रेप आदि इत्यादि भन्ने शब्द सम्झिन पनि मलाई मन लाग्दैन एकदमै कठोर शब्द हो त्यो म त्यो सम्झिन पनि चाहन्न र अब यसको आधिकारिक र प्रामाणिक कुरो गर्ने अधिकार प्राप्त व्यक्ति भनेको उहाँको बुवा इन्भेस्टिगेसनमा असर पर्दैन किनभने यो अदालतको विचाराधीन मुद्दा होइन पहिलो कुरो यो बुझ्नु पर्यो दोस्रो कुरो यो चितवनको प्रहरीले इन्भेस्टिगेसन गरिरहेको केस हो र काठमाडौँको प्रहरीले यसलाई सहजीकरण मात्रै गरेको अनि पोस्टमार्टम रिपोर्ट यहाँ बुझाइएन नि मित्र उता लगेर बुझाइयो चितवनमै बुझाइयो किन बुझाइयो हो यहाँको प्रहरीको चेन अफ कमान्ड अन्तर्गत यहाँको प्रहरीले एउटा हुलाकी जस्तो सहजीकरणको भूमिका निर्वाह गरेको र यहाँ वास्तवमा भन्ने हो भने हामीलाई गिरफ्तार गर्न पनि कानुन त मिल्थ्यो कि मिल्दैन भन्ने कुरो महत्त्वपूर्ण थियो किनभने हामीले कुनै हुलोज्जत गरेको थिएनौँ हामीले कुनै तोडफोड गरेका थिएनौँ हामीले कुनै उदण्डता देखाएका थिएनौँ उल्फा कुरा गरेका थिएनौँ नियन्त्रण गर्नु हो उहाँहरूलाई धन्यवाद छ किनभने उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नु यस्तो आरोप लागेको थियो नि सर त्यहाँ त के हो भने तपाईँले त्यहाँको पीडित मान्छे पीडितहरूलाई चाहिँ झन् के गर्नुभयो भने नुनमा चाहिँ घाउ नुन घाउमा चाहिँ नुन र यो नकचरको कुरा हो सिधा खारेज गर्छु आउट राइट रिजेक्ट गर्छु तपाईँको तर्कलाई यो भन्दा नकचरो र वाइया तोड्बाउने कुरा केही हुनै सक्दैन पीडितहरूलाई चाहिँ तपाईँको तपाईँहरूले र युवा सफलले चाहिँ पीडितहरूलाई चाहिँ उदुम मचाउनको निम्ति चाहिँ यो गरेको भने तपाईँहरू बोलेको कारण प्रमाण दिनुहोस् प्रमाण दिनुहोस् तथ्य र प्रमाणको कुरा हेर्नुहोस् मित्र भोलि तपाईँहरूलाई पक्राउ गर्दा तपाईँहरूले उज्जत गरेको ठहर छ पक्राउ हुनु आफैमा अवाञ्छित गतिविधि होइन अफवाह होइन पहिलो कुरो नेपालको कर्पोरेट मिडिया तपाईँ सोसियल मिडियालाई पनि टार्गेट गरेर अहिले म भन्दैछु सोसियल मिडिया 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन भइसकेपछि यसलाई कर्नर पार्नको लागि योजनाबद्ध रूपमा आउँदा यसमा दुईवटा टार्गेट हुन्छ एउटा यसका वक्ताहरू एउटा यही क्यामेरा तपाईँहरू त्यसकारण तपाईँहरू जानी नजानी त्यताको विङ्सलाई सहयोग गर्ने काम नगरिदिनुहोस् पहिलो कुरो म तपाईँलाई त्यो भन्छु कर्पोरेट मिडियाहरूले अब मेरो बुझाइ सुन्नु त्यो पुलिसलाई पिटिया भए म आज तपाईँका पत्रकार सबैमा खडा हुन्थे पुलिसहरूले सोद्धा चाहिँ के भन्यो भने त्यहाँको माहौल चाहिँ तपाईँले तताउनु पऱ्यो युवा सफल तपाईँले त्यहाँको माहौल तताउनु मौसम चिसो थियो भाइ अलिकति तातो छ होइन सुन्नु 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 यदि यो माहौललाई कुनै न कुनै रूपमा तताइएन भने पोइन्ट टु बी नोटेड अवाञ्छित कुरो गरेर होइन संविधानभित्र रहेर प्रहरीको सम्मान गरेर राज्यको सम्मान गरेर संविधानको परिधिमा रहेर यो विषयलाई हामीले बन्द आवाजसहित प्रकट गरेनौँ भने तपाईँ हाम्रा सबैका प्रहरी मित्रहरूको राज्य प्रशासनका सबैका छोरीचेलीहरू छन् उनीहरू सुरक्षित रहँदैनन् आज हेर्नुहोस् त चारवटा कुरो त यो घटनाले गर्दा परिवर्तन हुने पनि एउटा प्रत्येक गर्ल्स होस्टलमा पुरुष वार्डन नराख्ने भन्ने अब निर्णय औपचारिक रूपमा हुँदैछ नम्बर एक नम्बर दुई कुनै पनि जस्तो रस्सी डोरी जस्ता साधनहरू जो आत्महत्या गर्नको लागि अथवा हत्या गर्नको लागि प्रयुक्त हुन्छन् तिनीहरूको पहुँच त्यहाँ नपुर्याउने कुनै हालतमा चेक जाँच गर्ने कडा गर्ने भन्ने हो तेस्रो वार्डेनको रुमलाई कहिले पनि गर्ल्स होस्टलको छेउमा नराख्ने महिला वार्डेनकोलाई पनि नराख्ने किनभने यहाँ त लैङ्गिक हिसाबले पनि विभिन्न विकृतिहरू आएको कुरा हामी सुन्छौँ नि बेला बेलामा होइन त्यो चेन्ज गर्ने हो चौथो कुरो भनेको अब विद्यालयहरू असुरक्षित हुन्छन् होस्टलहरू असुरक्षित हुन्छन् भन्ने मान्यता पनि यसले खण्डित गरिदियो अब यस्तो यो विषय चितवन प्रहरीको नोटिसको विषय हो चितवन प्रशासनको त्यस कारण यो विषयमा अब मैले बुझेको कुरा त के भने सहज अवस्था छैन सहज अवस्था छैन नयाँ गृहमन्त्रीको रूपमा रवि लामिछानेजीले शपथ लिँदै हुनुहुन्छ सम्भवतः आजै लिनुहुन्छ र यो विषयमा पनि म दुईवटा कुरा भनेपछि अनि अरू थप भन्नुहोला रवि लामिछानेज्यूले नयाँ गृहमन्त्रीको रूपमा के गर्नुहुन्छ भन्ने कुरो अनि एमालेको हातमा परेको छ त गृह मन्त्रालयको डोरी त केपी ओलीको डोरी अब डोरी परेर भयो त पात्र को रवि लामिछानेजी हो त बोलिसक्नु भएको छैन नि ओलीजीले अब हेर्दै जानु न हेर्दै जानुहोस् मेरो सूचना फेल खाँदैन भन्ने मलाई विश्वास छ फेल खायो भने तपाईँलाई गुरु थाहा पाउँला एउटा कुरा त्यो दोस्रो अनुमानित हिसाबले 95% मोर देन 95% रविजीले गृह मन्त्रालयको कमान्ड सम्हाल्न आउनुहुन्छ रविजीले के भन्नुभएको छ यो घटनाको विषयमा म गहिराईमा पुगेर अनुसन्धान गरेर राज्यलाई दबाब दिएर
उचित प्रतिवेदन निकाल्नु भएको छ र यसमा यदि कोही दोषी छ भने कडाभन्दा कडा कारवाही गर्न भएको छ भन्नुभएको छ। अब त उहाँलाई के भइदियो, गृहमन्त्री भएपछि त तालुकदार निकाय उहाँकै हुनुभयो, प्रहरी प्रशासन राज्य संयन्त्र प्रयोग गर्ने डाडु पनि उहाँकै हातमा हुन्छ, सामान्य प्रधानमन्त्रीज्यूको हातमा त छँदैछ। हामीले भन्न खोजेको कुरा के हो भने यदि यो आत्महत्या हो भनेर उहाँहरू प्रमाणित गर्न आउनुहुन्छ भने पनि यो दुरोत्साहन होइन भनेर उहाँले प्रमाण दिन सक्नुहुन्छ। एउटा अब उहाँहरूलाई सुन्नुहोस्, पछि हट्या हो कि अझ तीव्रताका साथ अगाडि बढ्या हो, एकछिनपछि तपाईँले थाहा हुन्छ हो। अब सुन्नु मेरो कुरा सुन्नु, अब यो घटना यति रहस्यमय भएर गयो, प्रधानमन्त्रीज्यूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र याद गर्नुहोला यो चितवन र गोर्खा दुवैसँग जोडिएको घटना पनि हो, संयोगले यो हाई प्रोफाइल भिभिआइपीहरूको क्षेत्र पनि हो। सायद नारायण काजीजी विदाई हुनुहुन्छ होला गृह मन्त्रालयबाट, उहाँले ठिकै काम गर्नुभएको थियो, उहाँलाई धन्यवाद दिउँ यदि विदाई हुनुहुन्छ भने। सत्ता समीकरणमा गगन थापाको जुन ढङ्गको मूर्खता छ त्यसको कारण काङ्ग्रेसले इन्द्रासन घुमाएर अहिले टकटकिएर एउटा किनारामा बस्छ। राज्यले डेथको कारण ह्याङ्गिङ भनिसक्यो, माता पिता पछाडि हटिसके, तपाईँहरू हिजो पक्राउको द्वेष निकालमा उभिँदै हुनुहुन्छ कठै भाइ। एउटा कुरा के भने उहाँहरू पछाडि हट्या अगाडि बढ्या यो कुरो मलाई अहिले थाहा छैन, किनभने बिहानदेखि उहाँसँग टेलिफोन भएको छैन, तर उहाँहरूले भनेको कुरा के छ भने सत्य न्याय इन्साफको पक्षमा हामी एकदमै अगाडि बढ्छौँ, हामी पछाडि हट्दैनौँ भन्नुभएको छ। यो प्रभोग गरेको होइन, म चाहन्छु एउटा कुरा मैले तपाईँलाई भनिहालेँ, आत्महत्या हो भनेर राज्यले प्रमाणित गर्ने पनि आधार दिनु पऱ्यो, के तथ्य र प्रमाणसहित त्यसलाई पुष्टि गर्नु पऱ्यो। एउटा कुरा डेथको कारणै ह्याङ्गिङ भनेपछि आफै सुसाइड गर्न ह्याङ्गिङ गरेको भनेपछि त त्यही हो नि। होइन, हिजो मैले पूर्व आई साहबको पनि विचार सुने, अब यहाँ अहिले नयाँ तर्कहरू जस्तो पारिवारिक जिन्दगीका विभिन्न वियोगान्तहरू, पितामाताको सम्बन्धका उतार चढावहरू, त्यसले नानीमा पारेको प्रभावको विषयमा पनि समाजशास्त्री मानवशास्त्री व्याख्या भएको मैले पाएँ र यति कुरो तपाईँलाई भन्छु कि तपाईँले एकदमै ख्याल गर्नुहोला, एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाले भने जस्तो संवेदना गुमाएका मान्छेहरूले अन्तत धोका खान्छन् भनेर उहाँले लेख्नु भएको थियो, या धोका खाने को हुन्छ तपाईँ हेर्दै जानुहोला। सबभन्दा महत्त्वपूर्ण कुरो सुन्नुहोस्, हिजो हामीलाई गिरफ्तार किन गरियो, हिजो हामीलाई गिरफ्तार किन गरियो, के हो अराजक गतिविधि? सुन्नुहोस् उहाँलाई म सोध्छु, के हो अराजक गतिविधि? अराजक गति सुन्नु, मैले सुन्नु, म झाड ए तोडफोड गरेछ, छ फुट अग्लो पत्रकार, मेरो आँखामा आँखा जुदाएर हेर्नुहोस्, कालो चस्मा खोले, सुन्नुहोस्, तपाईँले अहिले क्यामेरामा आएर अनुहार देखाएर म सब प्रतिकार गर्नुपर्ने बनाइदिन्छु तपाईँलाई, होइन नआउनु ठिक छ, यो कन्ट्रोभर्सी खोलेको कुरा होइन। तपाईँलाई म भन्छु तोडफोड रे, एउटा फुल पनि चुडेका छैनौँ, कहाँबाट तोडफोड हुन्छ? मनगणन्तै कुरा गर्नुहुन्छ, काल्पनिक कुरा गर्नुहुन्छ। सुन्नु अराजकता, सुन्नु अराजकता भनेको अङ्ग्रेजीमा एनार्की भन्छ, एनार्की भनेको गैर संवैधानिक गतिविधि हो। कसरी हुन्छ परिभाषा मलाई दिनुहोस्। उग्रता भनेको छ, उग्रता भनेको गैर कानुनी धन्दा हो, त्यो कसरी गऱ्यौँ हामीले? तपाईँ कसको प्रवक्ता हो? तपाईँ केरकार शाखाको हवलदार जस्तो चर्चा म सकिन बाँच्नुहुन्छ? रूपक भाइ बाँसुरी राम्रो बजाउनुहोस्, शालीनता हासिल गर्नुहोस्। र अर्को कुरो म तपाईँलाई के भन्छु भने होइन, शालीनले न्याय भन्ने कुरो चाहिँ के हुन्छ भने मृतकको आत्मा